संबोधन यता उतातिर लाग्ने हो भने झन् ढिलो हुन्छ हैन। सिधै कविता पढौ र मैले पढ्ने कविताको नाम छ पहाडहरूको संगत। पहाडहरूको संगत, पहाडको चुचुरोमा बसेर पल्टाइरहेछु आफ्नै जिन्दगीका पानाहरू। पहाडको चुचुरोमा बसेर पल्टाइरहेछु आफ्नै जिन्दगीका पानाहरू। एसएलसी सर्टिफिकेट हातमा परेको रात कुनै नमिठो निद्राले चिमोटिएर म लखेटिए थिए गाउँबाट। दुनियाले खै के आदत सिकाए थियो म हुलिए पर्खालभित्र सहरको। दुनियाले खै के आदत सिकाए थियो म हुलिए पर्खालहरूभित्र सहरको। तर विश्वविद्यालयका भित्ताहरूले जिन्दगी लेख्न सकेनन् मेरो चेतनाको पानामा। सर्टिफिकेटको झोलाले नमस्ते गर्न सिवाय, सर्टिफिकेटको झोलाले नमस्ते गर्न बाहेक केही नसिकाएपछि पहाडको चुचुरोमा बसेर हेरिरहेछु पहाडका महान सिर्जनाहरू। यतै छन् आफूलाई बिर्सेर गाउँ गाइरहने नदीहरू। हिँड्ने दौड्ने लय सिकाउने पृथ्वीका नसा धुले घुरेटाहरू। जिन्दगीका महान गुरु धैर्यताको पाठ पढाउने ढुङ्गा र ठेसहरू। गीता मर्म बुझे जस्तो बसेर जरै काट्दा पनि पसिना र दुःख पुछ्ने पिपल भोज। आफ्नै नियतिले चोइटिँदै खस्नु पनि कतै पुग्नु हो बोल्ने झरनाहरू। यी सबै सबैको महान सर्जक यो पहाड जसलाई झरीले बेसरी पिट्छ भत्किन्छ र पनि बिर्सन्न हरियो हाँस्न। घामको प्रेमले जल्छ नाङ्गी बन्छ र वसन्त जन्माउँछ। सहरले सबलाई ढोग्न सिकायो बस पहाड नहो यस्तो एउटा। जसले आफ्नै टाउकोमा टेक्न लगाएर पनि आफूभन्दा अग्लो बनाउँछ। धन्यवाद। धन्यवाद कवि घनश्याम बस्नेतलाई। यसपछि म